मेरोसँग टर्चर खास केही टर्चर होइन, त्यो एउटा सामान थियो। जनयुद्ध कालमा मेरो दाइ जस्तै जन त्यो सेक्रेटरीलाई चाहिँ त्यो सेक्रेटरीको पैसा चाहिँ त्यो भरत कुमार थापा कहाँ चाहिँ अकुत सम्पत्ति, यहाँ जसलाई समाजलाई सोद्धा नै हुन्छ। अनि अपुत सम्पत्ति कमाउने दुई चारजनाले पैसा दिएर उसलाई सिडियो र एसपीले पैसा खाएर मेरो छोरो माऱ्यो। ताजा समाचार। दर्शक वृन्द नमस्कार, हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई। र दरो प्रस्तुति सहित यस्तो पनि बुवा हुन सक्छ। यो हो कपुरबोर्ड टिभी, नहेरे पछि परिन्छ। आजबाट सबैभन्दा पहिला हामीलाई हेर्न च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनमा थिच्नुहोस् र भिडियोले मन छोयो भने शेयर पनि गर्नुहोस्। नमस्कार, म सन्तोष देउजा। गएको असार 5 गते सर्लाही जिल्लामा एउटा घटना भयो। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपाको जिल्लाका नेता कुमार पौडेलको इन्काउन्टरमा प्रहरीले भनेअनुसार, प्रहरीको शब्दमा भनाइमा इन्काउन्टरमा कुमार पौडेल मारिनुभयो। र हामीसँग घटनाको बारेमा विस्तृतमा जानकारी दिनको लागि र अहिलेको पछिल्लो सिचुएसन के छ यो सन्दर्भलाई जोड्नको लागि मसँग उहाँको भाइ हुनुहुन्छ, हरे कृष्ण पौडेल। हजुर, स्वागत छ तपाईँलाई। धन्यवाद। खासमा हरे कृष्णजी, यो घटनाको सविस्तार बताइदिनुहोस् न। यो घटनाको सविस्तार भनेको अब यो प्रहरीले चाहिँ अब यो एउटा पार्टीको यो नेत्र विक्रम चन्द पार्टीको चाहिँ एउटा कार्यकर्ता अथवा नेता भएको कारणले मेरो दाइको मृत्यु भएको होइन, कारण हो अहिले यहाँ एउटा दलाल थापा भरत कुमार थापा भन्ने मेयर हुनुहुन्छ, भरत कुमार थापा, उहाँसँगको सम्बन्ध, अब सम्बन्धको बारेमा विस्तृत भनौँला, उहाँ र परिजनाको कारणले मेरो दाइको मृत्यु भएको एउटा योजनाबद्ध तरिकाले यो इन्काउन्टर भन्ने उहाँहरूको शब्द छ। अब गृहमन्त्री रामबहादुर थापाले पनि मेरो दाइलाई नचिन्नु भएको होइन, किनकि उहाँसँग चाहिँ मेरो दाई मोहन वैद्यसँग हुँदाखेरि चाहिँ डाइरेक्ट कनेक्सन भएर चाहिँ काम गर्नुभएको मानिस। गृहमन्त्रीलाई मेरो जवाफ कुमार पौडेल कस्तो स्वभावको हुनुहुन्थ्यो र कस्तो व्यक्ति हुनुहुन्थ्यो, उहाँले पनि उहाँको नेतृत्व पनि काम गरेको व्यक्ति हो। अब अहिले आएर चाहिँ फरक पार्टी फरक विचारको एउटा नाम लाएर चाहिँ होइन, अब यो चन्दा असुली यस्तो असुली एउटा नाम लाएर चाहिँ घेराबन्दी हालेर चाहिँ हात खुट्टा बाँधेर अब त्यहाँ दिन डाँडे गोली हानेछ। अब त्यहाँ हिँड्ने व्यक्तिहरूलाई पनि यदि त्यो भिडन्त थियो भने त्यहाँ वस्तु चराउन जाने व्यक्तिहरूलाई र के अरे नियन्त्रण लियो र त्यो हिँड्ने बाटोमा चाहिँ सिल गरियो, किन गरियो? यदि इन्काउन्टर थियो भने पहिले चाहिँ सिल गरेर चाहिँ इन्काउन्टरमा आउँछ, त्यो आउँदैन थियो, त्यो सरासर समातेर चाहिँ एकदम निर्मम तरिकाले हत्या गरेको छ। त्यो तपाईँहरूले चाहिँ त्यतिखेर आएर चाहिँ प्रत्यक्ष त्यो लासको प्रकृति हेरेको भयो नि, तपाईँहरूले नै भन्नुहुन्थ्यो, त्यो लासैले बताउँछ के थियो लासको प्रकृति। लासको प्रकृति हेर्दाखेरि त अब त्यहाँ अब अहिले त्यो गाउँलेहरू त त्यहाँ जो जो व्यक्तिहरूले देख्नु भएको थियो त्यहाँ अब त्यो त अब एउटा एक साइडमा बारी थियो, अब त्यहाँ त खाएर बसेर चारैतिर घेरेका थिए मान्छेहरूले होइन। अब त्यहाँ त पुलिसहरूले यता नजा उता नजा भनेपछि यहाँ के छ भन्दा हरिण मारेको छ भन्ने कुराहरू त्यस्ता त्यस्ता किसिमका आए, अनि हरिण मारे भए हामीलाई पनि मासु दिनु भन्ने कुराहरू यस्ता यस्ता शब्द आयो। अब ती व्यक्तिहरूले अहिले बोल्दैनन्। जब एउटा कुमार पौडेल जस्तोको त मृत्यु भयो, हामी हाम्रो मृत्युमा त कुकुर सरियो, त्यस कारण उनीहरू अहिले बोल्न चाहँदैनन्। यो एक दिन तथ्य छ त्यही अपराधीलाई चाहिँ यो रगतले बाटो दिँदैन, एक दिन तथ्य आउँछ होइन। अब यो प्रमाण पनि अब जुट्ने क्रम छ। मैले अघि सोधेको प्रश्न के भने लासको प्रकृति कस्तो थियो? लासको प्रकृति त सोझै अब टाउकोमा त 2-3 गोली लागेको, छातीमा त 10-15 गोली लागेको, हात खुट्टा भाँचेको, दाँत झरेको। अब त्यो त हामी त मानवाधिकारवादीको रूपमा हामीलाई त आधिकारिक पत्र पनि पठाएको थिएन, हामीलाई लास पनि हेर्न दिएन होइन। लास्टमा चाहिँ हामीलाई चाहिँ आधिकारिक पत्र नपठाएपछि हल्लाको भरमा चाहिँ एकचोटि जाउँ नि त बुझ्न भनेर एसपी कहाँ गयो। एसपी कहाँ गएपछि मानवाधिकारवादी हाम्रो लोकल मानवाधिकारवादी हुनुहुन्थ्यो यहाँ के अरे बिजुर प्याकुरेलजी, अनि केन्द्रबाट आउनु भएको सायद मलाई नाम थाहा छैन, उहाँ पनि पत्रकारको एउटा मानवाधिकार आयोगको त्यो एउटा
भन बिल्लासिल्ला लाएर आउनु भएको थियो उहाँ केन्द्रबाट, उहाँहरूको रोबरमा चाहिँ भनेको तपाईँको दाई तपाईँले सुरुमै भन्नुभयो कि विप्लव नेतृत्वको नेकपाको कुनै कार्यकर्ता नेता भएर मारिनु भएको होइन, होइन यो कारण हो भरत थापा, यसमा भरत थापा फेरि उहाँको ब्यागमा अथवा भनौँ उहाँसँग चाहिँ हतियार पनि रहेको भन्ने कुराहरू आइरहेको, होइन कार्यकर्ता त कार्य मेरो दाई त कार्यकर्ता जिल्ला सेक्रेटरी के अरे इन्चार्ज जनकपुर ब्युरो हो, त्यसमा त नो डाउट कि तपाईँको दाई नेकपा विप्लव नेतृत्वको जुन छ यसको सर्लाही जिल्ला इन्चार्जै हुनुहुन्छ होइन, तर तपाईँले चाहिँ जुन सुरुमा भन्नुभयो नि कि यहाँको मेयरसँगको टचरले गर्दाखेरि भनेर, मेयरसँगको टचर टचर हो, मेयरसँगको टचर खास केही टचर होइन, त्यो एउटा सामन्ती हो, जनयुद्धकालमा मेरो दाई जस्तै जन त्यो सेक्रेटरीलाई चाहिँ त्यो सेक्रेटरीको पैसा चाहिँ त्यो भरत कुमार थापा कहाँ चाहिँ अकुत सम्पत्ति यहाँ जसलाई समाजलाई सोद्धा नै हुन्छ त्यतिखेर त्यो सम्पत्ति त्यसलाई लुकाउन राखेको, त्यो लोक रोशनलाई पनि जनयुद्धकालमा चाहिँ सेनाद्वारा त्यसैले मरायो, त्यो सम्पत्ति चाहिँ अब पार्टीको कुनै अब व्यक्तिले उजुरिहाल्यो नेत्रविक्रम चन्द भाटामा, उजुरिहालेपछि त्यो पार्टीको त्यो छानबिन क्रमीकरण हो यो प्रमाणित भयो, यसले चाहिँ त्यो जनयुद्धकालमा चाहिँ हाम्रै कार्यकर्ताको पैसा लुकाएर चाहिँ त्यो कार्यकर्तालाई मृत्यु गरायो होइन, मृत्यु गराएपछि त्यो पैसा पार्टीले अहिले के भन्यो त्यो सम्पत्ति हाम्रै कार्यकर्ताले चाहिँ जनयुद्धकालमा लुकाउनु दिएको पैसा र त्यो कार्यकर्तालाई आर्मीद्वारा मराइयो त्यो पैसा अहिले सम्पत्ति राष्ट्रियकरण गर अहिले त्यही पैसाले ऊ मेयर भएको छ होइन मेयर भएको छ त्यो पैसा राष्ट्रियकरण गर त्यो पैसाले तैँले चयन गर्न पाउँदैन हामीलाई चन्दा दिनु पर्दैन त्यो राष्ट्रियकरण गर त्यो सम्पत्ति यदि त त्यो सम्पत्ति त राख्छस् भने मेयर पछोड त्यो के अरे कालो धनले त राजनीति पनि गर्न पाउँदैन त्यो कालो धन कि राष्ट्रिय ढिकुटीमा राख भन्ने एउटा आधिकारिक पत्र पनि पठाएको थियो कि मेयर छोड धन कमा बस ठेकदार बन कि चाहिँ भने धन सरकारमा सरकारमा जम्मा ला मेयर चला भनेको त्यही दर्शकवृन्द उहाँ चाहिँ कुमार पौडेलको बुवा हुनुहुन्छ, बुवा तपाईँको नाम के पर्छ? मेरो नाम खिलक राज पौडेल, भन्दैमा के भनेदेखि नि यो जुन मेरो छोरो जुन मारियो नि मारियो यहाँ फटाएर शोषक सामन्तीले र अतुक सम्पत्ति कमाउनेले मारियो, पहिलो कुरो के छ भने नि यो सागरनाथ जङ्गलको चाहिँ 42 बिघा जमिन छ यहाँ 4200 बिघा 4200 बिघामा चाहिँ ऊ सागरनाथ प्रजातिले नै पहिला त्यो जग्गा क्या 500, 400, 200 को दरले जनतालाई बेच्यो, पछि बेच्दै बेच्दै जाँदा सबै त्यो जग्गा क्याप्चर भयो जनतामा, जनतामा क्याप्चर भएपछि उसले सागरनाथले के भन्यो भने नि अब यो जग्गा छोड क्या घर जग्गा भत्काएर जाऊ नभए तिमीहरूलाई कारवाही हुन्छ भनेर माइकिङ गर्यो, ऊ गरेपछि यहाँको जनताले अध्यक्ष उसलाई बनायो, अध्यक्ष बनाएपछि उसले के भन्यो भने यिनलाई यी जनतालाई राखेर यी जनतालाई व्यवस्थित गरेर चाहिँ वृक्षारोपण गर्नुपर्छ नत्र पाइँदैन भनेपछि सागरनाथले त्यो भन्दा भन्दै सिधुलीमा गएर एउटा जीवन ठाकुर भन्ने परियोजनाको हाकिम थियो त्यसको बेलामा चाहिँ यसको वार्ता गर्ने भने सिन्धुलीमा गएर वार्ता भयो, 3-3 कट्ठा जग्गा बिरुवा जनताले रोप्ने अलि फरक गरेर रोप्ने त्यो बिरुवा रोपेको चाहिँ त्यो बिरुवा जनताले हुर्काउने त्यसबाट बाँकी रहेको चाहिँ अब त्यो काट्ने बेलामा जनताले त्यो विषयसँग यो जोडिएको यही विषय हो जोडिने अब त्यो यही विषय हो अनि काटिने त्यो काटिएपछि त्यो जुन रकम हुन्छ नि त्यो 40 र 60 गर्ने भनेर उहाँ सम्झौता भयो, त्यसभन्दा पछाडि त्यो सम्झौता गर्यो भनेर यहाँको फटा चोर डाकाहरूले चाहिँ त्यो उसलाई वन मन्त्रालयमा गई उहाँ बाबुरामको पालामा माथि गई वन मन्त्रालय प्रधानमन्त्रीलाई भनेर त्यसलाई विजय कुमार जीवन कुमार ठाकुरलाई यहाँबाट एक पद हटाएर चाहिँ अन्त्य पठाइदिएर यहाँ अर्को आयो, त्यहाँपछि चाहिँ त्यसलाई कुमारलाई मेरो छोरो कुमारलाई चाहिँ पौडेललाई चाहिँ 75 करोडको मुद्दा लाग्यो उसमा क्या अख्तियारमा 75 करोडको मुद्दा लागेर चाहिँ यहाँको त्यो बेलामा एसपी चाहिँ के गणेशजी के भन्ने थियो तपाईँ त कुमारजी तपाईँले आफ्नो जनताको लागि गरे हो तपाईँ काठमाडौँ जानुहोस् म कुनै एउटा चौकीमा पठाइदिन्छु त्यो चौकीबाट चाहिँ त्यो पत्र लिएर काठमाडौँ गएर बयान गर्नुहोस् भनेर यही रामबहादुर थापाबाट त्यहाँ बयान गराइयो त्यो बेलामा उसमा थियो मोहन विधिमा रामबहादुर त्यहाँ गएर बयान गरेपछि बयान 15 दिन गराइयो
त्यसबाट तिन महिनासम्म त्यहाँ तारिख बोकाइयो, त्यहाँबाट यो चाहिँ राजनीति मुद्दा रहेछ, तपाईँ आउनु पर्दैन, कुनै दिन खोजिएर आउनु होला भन्यो। अब यो त्यसो हुनाले त्यो 75 करोडको मुद्दा बेग्लै लगाइयो, त्यहाँबाट अहिले पनि बिरुवा रोप्ने, योभन्दा 2-3 वर्ष अगाडि यहाँ बल जबत गरेर करिब करिब 1000 बिघा जति बिरुवा रोप्यो, त्यसमा पनि ऊ नै गरिरहेको छ, अहिले बिरुवा रोप्नलाई अवरोध पराउँछ भनेर उसलाई सागरनाथले। अनि गरि एउटा अर्को कुरो के छ भने त्यो भरत थापा त छँदैछ, भरत थापाको त्यो सम्पत्ति कि मेयर छोड कि ऊ गर भनेको त्यो छँदैछ। अनि यहाँ सा उसमा फेरि नलपुरमा चाहिँ ऊ आयल निगम किन्ने सन्दर्भमा चाहिँ 2,60,000 लिएर 3,00,000 कठाको जग्गा किनियो, त्यो चाहिँ 9,60,000 जग्गा आयल निगमलाई बेच्यो, यहाँको भुभुम भुभुमा फेरि त्यो जग्गामा चाहिँ नेत्रविक्रम चौधरीले झन्डा गाड्यो, होइन अहिले पनि झन्डा गाड्यो, त्यसमा चाहिँ अहिले पनि त्यो आयल निगम बन्न सकिन्छ। यो कुरो र यो सागरनाथ बनको यो अनि अपुत सम्पत्ति कमाउने 2-4 पैसा दिएर उसलाई सिडिओ र एसपीले पैसा खाएर मेरो छोरो माऱ्यो। आखिरी यही तपाईँ गाउँ गाउँमा जानुहोस् कसैको 4 पैसा चन्ना पनि उठाएको छैन, कसैले दियो भने त्यसले लिने पार्टी चलाउनु बेग्लै कुरा हो है, नत्र भने त्यसलाई यो चाहिँ ऊ चाहिँ क्या त्यसले कसैलाई केही गरेका छैन, राम्रै काम गरेछ, सबैलाई राम्रो काम गरे मान्छे, यो आफूलाई चाहिँ अहित हुने यो कुरामा चाहिँ बाधक हुने हुनाले यो चाहिँ के लागेको छ भने नरहे बाँस नबसे बाँसुरी लागेछ। शिवप्रसाद भट्टराई कुमार पौडेल कस्ता व्यक्ति हुन्? यी समाजको सेवा गर्ने व्यक्ति हो, समाजसेवी हो, समाजसेवी हुन्। उहाँको छवि के छ यो ठाउँमा? सबैसँग मिलनसार थियो, सबैसँग राम्रो थियो। अहिले उसको यो घटनामा हजारले सबैले आँसु बगाए, सबैमा त्यस्तो प्रभाव थियो, नभएदेखि त्यस्तो हुँदैन थियो। अब यहाँ भिडन्तमा मारियो भनेर सुनियो, अब उसैकै बयानमा एफएमहरूले प्रचार गर्यो, झोलामा बन्दुक झोलामा गोली रहेछ भनेर, झोलाको बन्दुक र झोलाको गोलीले चाहिँ दोहोरो हुन्छ। अब उसले आफ्नै यस्तै गलत प्रचार गरिराखेको थियो, एउटा हुनहार जुझारु समाजको सेवामा लाग्ने व्यक्तिलाई अब कहाँबाट कसरी किन केलाई यसो गरियो? तपाईँलाई अहिले के लागिरहेको छ? होइन हामीलाई त अब यो राम्रो लागिरहेको छैन, नराम्रो लागिरहेको छ नि, एउटा समाजसेवी मान्छेलाई कसले यसरी गर्यो यो वास्तवमा पत्ता लाग्नु पऱ्यो। दोषी अपराधी यसरी उन्मुक्त हुनु भएन, हुन त अहिले देशमा त्यस्तै भइराखेको छ नि, अब यहाँ 33 किलो सुन कता गए, निर्मला काण्ड कता गए, अब अदालतले निर्णय गरेका सर्वोच्च अदालतको निर्णय कुल्चिएको छ, अब यहाँ त के भन्न सकिन्छ र? जस्तै नन्दलाल अधिकारीको टिचिङ हस्पिटलमा लास बसिरहेको छ अहिलेसम्म, यहाँ त जे पनि हुँदो रहेछ भनेर देखिरहेको छ, यस्तो हुनु नपर्ने यो गणतन्त्र भएको बेलामा। हामी त सबै शोकाकुल छौँ, यो एउटा योग्य व्यक्तिलाई यस्तो हत्या गरियो। दर्शकवृन्द, हामी सर्लाहीको धरहरामा रहेका छौँ, जहाँ कुमार पौडेलको यो घर हो। मेरो पछाडि तपाईँ देखिराख्नु भएको यो दृश्य कुमार पौडेलको घर हो, र यहाँ आइसकेपछि आज हामीले तपाईँको माझमा राख्यौँ। यहाँ घरको स्थिति के छ, परिवारजनमा कस्तो अवस्था छ, अनि किरियामा बसिराख्नु भएको कुमार पौडेलको पत्नी र उहाँको छोरासँग सँगसँगै उहाँको बुवा आमा र भाइसँग पनि आज हामीले संवाद गऱ्यौँ। हामी यही चाहन्छौँ कि दर्शकवृन्द, घटनाको सत्य तथ्य छानबिन हुन आवश्यक छ। घटना के हो, स्थानीयले यसलाई इन्काउन्टर भनेर चाहिँ मान्न चाहन्नन्, स्वीकार गर्न सक्दैनन्, स्वीकारिरहेका छैनन्, र सरकारले यसलाई, प्रहरीले यसलाई इन्काउन्टर भनेको छ। हामी यो प्रश्न आम जनताको बिचमा छाड्दै सर्लाहीको यो धरहराबाट बिदा हुन चाहन्छौँ। नमस्कार। ताजा समाचार,
दर्शक वृन्द नमस्कार, हार्दिक स्वागत छ तपाईं सम्पूर्णलाई। घर अन्तर्वार्ता कार्यकर्ता अध्यक्षता भएको कारणले तपाईंको मृत्यु भयो भएन र दरो प्रस्तुति सहित यस्तो पनि बुवा हुन सक्छ। यो हो कपुरबोर्ड टिभी, नहेरे पछि परिन्छ। आजबाट सबैभन्दा पहिला हामीलाई हेर्न च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनमा थिच्नुहोस् र भिडियोले मन छोयो भने सेयर पनि गर्नुहोस्।